नमस्ते। सन्ध्याकालीनको मध्यनजरमा के छ, सबै साथीहरू आराम हुनुहुन्छ होला। इष्टमित्र दाइहरू देश विदेश नेपालदेखि लिएर बाहिर देश विदेशमा बस्नुहुने सम्पूर्ण प्यारा प्यारा साथीभाइहरू इष्टमित्रहरू सबैलाई आराम हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र महामारीले सताइरहेको छ। कतिपय बेडमा चाहिँ सुतिरहनु भएको छ, बेडमा चाहिँ औषधिहरू बसेर खाइरहनु भएको छ, आरामसँग बसिरहनु भएको छ। र ती बसेका सबै बिरामीहरूलाई शीघ्र स्वास्थ्यको कामना गर्दछु। तपाईँहरूलाई छिट्टै सन्चो हुनेछ, तुरुन्तै घर फर्किनुहुनेछ भन्ने आशा राख्दछु। स्वास्थ्यकर्मीहरू एकदम ध्यानपूर्वक काम गरिदिनु होला। जीवनसँग सङ्घर्षशील लडेर बस्नु परेको छ। आफ्नो ज्यान त्यागेर, आफ्नो शरीरलाई त्यागेर बलिदान दिए जस्तै गरेर लडिरहनु भएको छ। तपाईँहरू स्वास्थ्य क्षेत्रमा दुःख छ। आफ्नो महामारीलाई रोग आमसँग सर्छ कि सर्दैन भन्ने कुरा त अब थाहा पाएर पनि नथाहा जस्तै गरेर काम गरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिरामीलाई सेवा समय समयमा दिइरहनु भएको छ। मलाई यो नै सबैभन्दा ठुलो खुसी लागिरहेको छ। सबभन्दा पहिलो कुरा भगवान नै भनेको अहिले स्वास्थ्यकर्मी छ। बेडमा छटपटिरहनु भएको छ। कोही आउँदैन मेरो आफन्त मान्छे भन्नुभएको छ। तर तपाईँको आफन्त मान्छे, तपाईँको मान्छे भनेकै जे जति सबै तपाईँको महान व्यक्ति जो सोच्नुहोस्, बिरामीहरूले जस्तो सोच्नुहोस्, सबै जे सोचे तापनि भगवान भने नै मेरो तर्फबाट स्वास्थ्यकर्मी नै भगवान हुनुभएको छ। अहिले भगवान सम्झेर बस्नु होला। अनि अरू के छ, कस्तो छ अवस्था देश विदेशतिरहरू सम्झिनुहोस्। अनि बाहिर पनि हाम्रो नेपालीहरूलाई पनि कतै कोरोनाहरूले भेटाएको अथवा कोरोनाले सताइरहेको छ कि महामारीले सताइरहेको छ कि के छ अवस्था। यो बेला कोरोना मात्रै नभएर पनि अन्य रोगहरूले पनि आक्रमण गर्ने समयको परिस्थिति अनुसारले फरक पर्ने गर्दछ। त्यसले गर्दा हरेक कुराहरूलाई सचेत हुनुपर्ने हुन्छ। मलाई आज यस्तो कुरा गर्न मन लागिरहेको छ कि के कुरा गरौँ र कसो कुरा गरौँ भन्न पनि गाह्रो रहिरहेछ। मलाई एउटा जिज्ञासा लागिरहेको कुराहरू, नेताहरूलाई त राजनीति भन्दा आफ्नो कुर्सी सजाउनुभन्दा अरू केही छैन होला जस्तो लाग्छ। जनता कसरी कहाँ के छ भन्ने कुराहरू उहाँलाई थाहा छैन होला। काठमाडौँको महलहरूमा बस्नुभएको छ, आनन्दसँग उहाँहरूलाई आफ्नो सुरक्षित भएर बस्नु होला, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होला। सबभन्दा सर्वप्रथम यही नै भन्दछु। अरू जे जस्तो भए तापनि जनता जे जस्तो ठाउँमा जस्तो अवस्थामा भए तापनि तपाईँहरू सुरक्षित भएर बस्नु होला। राजनीतिक दलहरू र नेताहरू भएर बस्नुभएको छ। यसमाथि अरू के भन्न सक्छु, हरेक कुराहरू पटक पटक कुराहरू आयो। एउटा के भन्न मन लाग्यो भने अहिलेको अवस्थामा साह्रै महामारीले सतायो। महामारीले सताउने क्रममा हामीले वनमा भएका जडीबुटीहरू, हुन त हरियो वन नेपालको धन भन्ने उखान छ। हरियो वनमा भएको सबै चिजहरू खानाले हामीलाई कतै प्रति असर दियो कि भन्ने जस्तो पनि लाग्छ मलाई। हामी त राम्रो सोच्छ व्यक्ति हो। हिजोको दिनमा एक मानो भात खाने मान्छे आज एक चम्चा खाएर पनि जीवन आर्जन गर्दा सायद भोकले हामी मर्दैन थियो होला। वनमा भएको हरियल चिज आज तपाईँलाई यो रोगले सन्चो हुन्छ, यो खाए कोरोना हट्छ, यो चिज खाए कोरोना हट्छ छ नि उदाहरण धेरै। जस्तै बेलायतिया मुन्टा खाए कोरोना हट्छ। अनि त्यसपछि गुर्जो खाए, धेरै चिज चर्थ त गुर्जो खाएर चाहिँ कोरोना हट्छ। कोइरेलाका मुन्टा खाए कोरोना हट्छ। लाखुरीका पातहरू खाए कोरोना हट्छ। यति मात्रै नभएर पनि निमका पातहरू खाए कोरोना हट्छ। बेसार पानी खाए कोरोना हट्छ। कोरोना केही खाएर हट्दैन। कोरोना त हट्ने भनेको आत्मा बल मनोबल रहेछ। जति तपाईँसँग आत्मा बल छ नि त्यो नै कोरोना रहेछ हटाउने पहिलो औषधि। गुर्जो खानुहुन्छ, अत्याधिक तितो छ। तितोले गर्दा पित्तलाई कतै असर गर्छ कि कतै अन्य शरीरहरूलाई असर गरेर रक्तमा असर गरेर चाहिँ तपाईको ब्लड प्रेसर लो गरेर शरीरलाई चाहिँ उगरेको छ कि
बेलायतिया मुन्टाहरू खाएर, घुर्जोका पातहरू खाएर, कोइरेलाका मुन्टाहरू खाएर, बेसार पानी खाएर, त्यति मात्रै नभएर पनि लाखुरीका पातहरू खाएर यसले कतै हाम्रो शरीरलाई हरास नाश गरेको त छैन, कतै हामीलाई शरीरलाई असर पुर्याएको त छैन, हामीले नजानेर खाइरहेका त छैनौँ। यो चाहिँ सचेत रहौँ है, सचेत रहौँ। खानुहोस्, नेपाल आयुर्वेदले चाहिँ प्रिफाइड गरेको खानुहोस् न, जुन औषधि यो खाना मिल्छ भन्ने औषधि खानुहोस् न, डाक्टरले दिएको अनुसारको औषधि खानुहोस् न। तिनी जडीबुटी खाएर कतै समस्या त उत्पन्न पारेको त छैन हामी। एउटा सामान्य कुरा गर्छु मैले, मल्टिपल भिटामिन पुरै एउटा बट्टा खाइदिउँ भने, जस्तै 200 ml को पुरै एकैचोटि खाइदिउँ भने हामीलाई कति असर गर्छ होला। तर त्यही मल्टिपल भिटामिनलाई प्रत्येक दिन एक एक बिर्का चाहिँ खाइदियो भने कति फाइदा गर्छ होला। कतै त्यस्तै गरेर त्यो त कोरोनाका औषधि हटाउनुपर्छ भन्ने, पिरो खाने है, त्यति मात्र नभएर नाकमा काक्ती निचेर हाल्ने पर्ने, असर गरेन। आँखा चाहिँ पिरो भयो दुख्यो भनेर आँखामा काक्तीको रस हाल्ने, यतिसम्म तपाईँहरू किन गरिदिनुहुन्छ? घर नगरिदिनुहोस् है। हात जोडी बिन्ती छ मेरो, दशौँलाको समयमा चाहिँ किन यसरी खानुपर्ने त जरुरी छैन। जडीबुटीहरू त थाहा खाँदा जडीबुटीले नै असर गर्छ है। तपाईँले खिरुवा भन्ने थाहा पाउनु भएको छैन? खिरुवा उठ्यो भने आँखा कतिसम्म पाक्छ, शरीरै पाक्छ। भला भन्ने भला उठ्छ कति पाक्छ, त्यो पनि एउटा जडीबुटी कुनैमा प्रयोग हुन्छ, कुनै औषधिको लागि राम्रो पनि, ड्रग हो त्यो पनि भनी। सबै चिजहरू एकै छैन। गुर्जोलाई खाने तरिकाहरू धेरै, सचेत भएर खानुहोस्। बुझेकोलाई जानेकोलाई सोध्नुहोस् है। गाउँमा एउटा व्यक्तिले गुर्जो ल्यायो भन्दैमा सबैका घर घर गुर्जो ल्याएर राख्नु भएको छ, तिचोतिले प्रेसर लो भएको छ कि, भित्तलाई कतै भित्र अर्गानहरूलाई असर गरेको छ कि? एकचोटि होसियार हुनुहोस् है, खाने काम नगर्नुहोस्। आजसम्म जे जति खानुभयो तपाईँहरूको लागि धन्यवाद छ। खानुभयो, केही छैन, समस्या पनि भयो होला, समस्या कतिलाई आएन त्यसको लागि केही छैन। तर आउँदो दिनहरूलाई चाहिँ तपाईँहरूले नखाइदिनुहोस् है, सचेत हुनुहोस्। यदि खानै मन लाग्छ, नखाइ नहुने हो भने बनाउनुहोस्, चियाको रूपमा चट्ट थोरी बनाउनुहोस्। खानु छ भन्दैमा शरीरको हिट बढाउनु छ, प्रोटिनहरू अत्यधिक मात्रामा बढाएपछि कोरोना लाग्छ भन्दैमा बिहान 2टा अन्डा साँझ 2टा अन्डा खानुहोस् त, शरीरमा कस्तो हुन्छ? इन्डाइजेसन भएर उस्तै पनिर भोलिपल्ट बिहानबाट शरीरले कस्तो हुन्छ? डाइरिया जाने हो कि, मासी पर्ने हो कि, पेट कटकट खाने हो कि, खाना मन नलाग्ने हो कि, हरेक समस्या आउन सक्छ। धेरै होइन, दिनमा एउटा अन्डा खाँदा फाइदा छ भने आफ्नो शरीरलाई फाइदा हुने चिज जति खानुहोस्, त्योभन्दा बढ्ता प्रयोग गर्नु नगरिदिनुहोस्। धेरै प्रयोग गर्दा शरीरलाई चाहिँ फाइदा हुन्छ भन्ने घाटा पनि हुन्छ। सबै चिजहरू आनन्द गर्नुहोस्, तातो पानी खानुहोस् है। शरीरले हिट छ भने लिनुहोस्, आनन्द शरीरसँग मजासँग दनगाल्नुहोस्। शरीरमा रुगाखोकी केही लागेको छैन, तातो पानीलाई चिसो बनाउनुहोस्। बरु तातो पानीमा थोरै नुन हालेर कुल्ला गर्नुहोस्। बिहान आफ्नो दिनचर्या जसरी चलाइरहनु भएको छ हिजोको दिनमा त्यही दिनचर्याहरू चलाउनुहोस् है। अन्य दिनचर्यातिर चाहिँ नबदल्नुहोस्, शरीरलाई चाहिँ अन्य मोडतिर नबदल्नुहोस् है। कोरोनाको औषधि त अहिलेसम्म कोही पनि बनेको पनि छैन, बन्ने पनि छैन होला, समय लाग्छ। कोरोना औषधि बन्छ, कोरोनै बन्छ भन्दा भन्दै जीवन कोरोनाकै पछि गयो भने जिन्दगी के हुन्छ? त्यसले गर्दा कोरोनालाई चाहिँ नसम्झिनुहोस्। कोरोना त आत्मबल हो, कोरोना त आफ्ना 4वटा कोरोनाका भाइरसहरू आइजा पनि म 4वटा कोरोना भाइरसलाई जितेर जान्छु भनेर बस्नुहोस्, ढुक्क बस्नु, आत्मबल बन्नुहोस् है। त्यही भन्दै केही कुराहरू बाँकी राखौँला। ठिक छ अभिलाष विष्ट भाइ, खाना खाए, समयमै खाना खाइसकेको के छ? खाना भयो होला है, यस्तै छ। सुत्ने बेला भनी भयो होला, कतिपयलाई डिस्टर्ब त भएन कतै? केही कुरा गर्दा गल्ती गर्दा कतै त्रुटिहरू आएको छ भने दशौँलाको हात जोडी बिन्ती गर्दछु,
सरी माफी माग्दछु कुनै कुराहरू टुटीहरू बोल्दा गल्ती आउला तर के गर्ने यो 1 ग्रामको जिब्रो कहिलेकाहीँ बोल्न मन लाग्छ गल्ती पनि बोल्न सक्छ त्यो गल्तीलाई चाहिँ स्वीकार्छु है यस्तै छ जिन्दगी बिताउनुपर्छ हाँसेर खुसेर रमाएर है आज तुलसीपुरको बजारको चाहिँ अवस्था हेरे भिडभाडमा थियो साथीहरू त्यसरी भिडभाडमा नहिँड्नु होला त के छ र खाना बाइकमा लोकर हिँडेर त काम छैन होला जबसम्म लाग्छ है हेर्नुहोस् आनन्दसँग बस्नुहोस् घरमै केही पनि हुँदैन ढुक्क भएर बस्नुहोस् चिन्ता नलिनुहोस् है भन्दै हस् नमस्ते साथीहरूलाई